प्लुरल फर्म हो। अब यहाँ सुन्ने कस्तो भने नि इन्डेक्स भनेको के भन्दा इन्डेक्सलाई सिम्पल भाषामा तिमीले बुझ्ने गरेको के भन्नु इन्डेक्स भनेको पावर हो। पावरलाई इन्डेक्स भन्छ सक्यो। पावरको नाम नै इन्डेक्स हो क्या। x को पावर 5 हो भन्नुपर्दा 5 चाहिँ इन्डेक्स हो। x को पावर 5 छ भन्नुपर्दा 5 लाई हामी सजिलो भाषामा पावर भन्छौँ तर यसको एक्ज्याक्ट नाम चाहिँ के रहेछ यो बोलाउने नाम हो। न्वारानको नाम चाहिँ इन्डेक्स हो। यो चाहिँ बोलाउने नाम हाम्रो चल्ने यसो भाषामा यसको पावर कति छ पावर यसको पावर कति छ भन्छौँ पावर बोलाउने नाम। यसो साथीभाइ यसो नानी राखेको नाम जस्तै बोलाउने नाम तर यसको न्वारानको नाम चाहिँ यसको न्वारान गर्दा आउने नाम भनेको इन्डेक्स हो। इन्डेक्स हैन। अब इन्डेक्स भनेको चाहिँ के रहेछ त भन्दा इन्डेक्स भनेको पावर सम्झिने पावर सम्झिने। अब एउटा पावर भयो भने इन्डेक्स धेरैवटा पावर भयो भने इन्डिसेस। जस्तो एउटा एक्जाम्पल हेर्नु त x को पावर 5 छ ठीक छ। यो एउटा अब यति मात्र आयो भने चाहिँ नि सुन्नु यति मात्र आयो भने चाहिँ इन्डेक्स हो। इन्डेक्स कति भन्यो भने 5 भन्ने निचे हाँस्ने 5 भन्दै हाल्नु सक्यो। अब मानिलियो हो यसरी शुभेच्छा कोइरा मान्छे निचे हाँस्ने भन्दै हाल्नु। अब इन्डिसेस भन्नु भने चाहिँ यो यस्तो पावर धेरैवटा आउँछ क्या। जस्तो x को पावर 3 आयो x को पावर 2 आयो। अब यो चाहिँ इन्डिसेस हो किनभने एउटा मात्र पावर छैन। अघिको 5 मात्र थियो अब त 5 साथै 3 पनि छ 2 पनि छ मतलब धेरैवटा पावर छ। 1 भन्दा बढी पावर छ भने हामी त्यसलाई इन्डिसेस भन्छौँ। 1 भन्दा बढी पावर छ भने त्यसलाई हामी इन्डिसेस भन्छौँ। तर 1 भन्दा बढी पावर भएको हुनु पर्यो र अर्को कुरो बेस एउटै भए पनि हुन्छ नभए पनि हुन्छ फरक पर्दैन। तर पावर चाहिँ एकदम धेरै हुनु पर्यो एउटा मतलब एउटा भन्दा बढी। फेरि धेरै भनेको कस्तो भनेको फेरि 1 यस्तो भनेको नि फेरि 1 आयो भने मात्र इन्डेक्स 2 आयो भने चाहिँ इन्डिसेस। यहाँ 1 भन्दा बढी आयो त्यस्तो भनेको होइन। एक भन्दा बढी पावर मतलब भन्न खोजेको कस्तो भने नि बेस चाहिँ क्या बेसमा चाहिँ एकवटा भन्दा बढी बेस आउनु पर्यो क्या। जस्तो यहाँ पावरको 100 नै भयो भने यो 100 इन्डेक्स हो इन्डिसेस होइन 100 इन्डेक्स नै हो। तर अझै एउटा थप्यो पावर अझै पनि थप्यो x को पावर 2 थप्यो भने अब यो इन्डिसेस भयो। किनभने अघि एउटा मात्र बेस थियो अब बेस दुईटा छ अनि दुईटा बेसको दुईटा पावर भयो नि त। एउटा बेसको एउटा पावर अर्को बेसको अर्को पावर दुईटा भयो यहाँनिर जम्मा। त्यसरी बुझ्ने पावर 1 भन्दा 2 भन्दा कति गर्छ चाहिँ पावर चाहिँ फेरि 1 मात्र भयो भने इन्डेक्स 2 आयो भने इन्डेक्स होइन भन्ने होइन। अब इन्डिसेसमा सर्टेन रुल्सहरू छ। इन्डिसेसको रुल्सहरूको बारेमा म थोरै मात्र डिस्कस गर्छु धेरै डिस्कस गर्दिनँ। नचाहिने कुराहरू नपढौँ चाहिने कुराहरू पढौँ। रुल्समा नम्बर 1 प्रोडक्ट रुल भन्छ यसलाई। नम्बर 1 भनेर ध्यान दिएर हेरौँ यो आउँछ है तिमीलाई x टु द पावर n भयो इन्टु x टु द पावर n छ। ल हेर्नु सेम बेस छ। बेस कोएफिसिएन्ट चिन्नु पर्यो फेरि यो 6 5 मा पढ्दै आएको जस्तो म एउटा हेर्छु नि 2x टु द पावर -1 लेखेँ मैले यसरी हेर ल म चिनाउँछु सुरुमा। जुन यो x छ नि x यो x लाई हामी बेस भन्छौँ। यसको नाम भनेको बेस हो छ। यो यसलाई हामी x लाई बेस भन्छौँ। यो माथि आएकोलाई हामी पावर भन्छौँ र यसलाई इन्डेक्स भन्छौँ। जे भनेको हो पावर र इन्डेक्स भन्छौँ ठीक छ। र जुन x को x सँग मल्टिप्लिकेसन भएर बसेको हुन्छ बेस सँग मल्टिप्लाई भएर बसेको कुनै पनि नम्बरलाई हामी कोएफिसिएन्ट भन्छौँ। कोएफिसिएन्ट है त। यो बेस भयो माथि आएको बेसको माथिपट्टि भएको पावर वा इन्डेक्स भनिन्छ भने बेससँग मल्टिप्लिकेसन भएर बसेको छ। बेससँग मल्टिप्लाई भएर बसेको नम्बरलाई चाहिँ हामी कोएफिसिएन्ट भन्छौँ। कोएफिसिएन्ट COEFFICIENT। अब मानिलियो कि एउटा x मात्र दियो भने बेस कति पावर कति भन्ने कुरा हुन्छ। जस्तो यहाँनिर x दियो एक लेख्ने भने अब सम्झिने आफैले सम्झिने यहाँ केही छैन भने पर्दा पावर 1 छ केही नहुने भनेको 1 हो। त्यही भएर यसको पावर कति यसको पावर 1 अनि यतापट्टि केही मल्टिप्लाई भएको छैन भने जहिले पनि 1 मल्टिप्लाई भएको बसेको हुन्छ भने यसको कोएफिसिएन्ट कति हो 1। कोएफिसिएन्ट पनि 1 पावर पनि 1 भएको बेस चाहिँ x रहेछ। पावर पनि 1 कोएफिसिएन्ट पनि 1 त्यस तरिकाले। अब यहाँ सुन्नु यहाँ के छ हाम्रो बेस हेर्नु त बेस s छ र दुईटा बेसको बीचमा मल्टिप्लिकेसनको साइन छ भने हामीले त्यसको पावरलाई इन्डेक्सलाई जोड्न पाइन्छ n +
angle. If bases are same and product sign ले चाहिँ दुईटा बेसलाई सेपरेट गरेको छ भने हामीले त्यसको इन्डेक्सलाई पावरलाई जोड्न पाइन्छ। एउटा नम्बर 1 रुल है, यो एउटा एकदम इम्पोर्टेन्ट के हो भने अब यहाँ सुन्ने फेरि अब यो धेरैले गर्न जान्दैनौ कस्तो गाह्रो हुन्छ भने तिमीले कसरी जोड्नु थाल्दैन। यो यसरी गरेर है गर्दाखेरि दुईटा सेम बेस छ भने बेस चाहिँ एउटा लेख्ने पावरलाई चाहिँ जोड्ने। एक्जाम्पल हेरौँ त। एक्जाम्पल 2 को पावर 3 छ, 2 को पावर 4 छ भने हामीले डाइरेक्ट यसलाई के लेख्न सक्छौँ 2 एउटा लेख्ने पावरलाई जोड्दिने 3 + 4 which is equal to 2 को पावर 7। एन्सर एउटै हो, एन्सर एउटै आउँछ हैन। यसलाई मल्टिप्लाई गरेर कि 2 को पावर 3 भनेको 8 हो हैन, 2 को पावर 4 भनेको 16, 16 र 8 मल्टिप्लाई गर्दा 144 भयो। त्यसरी 144 भन्दा चाहिँ 126 128 भयो। 16 र 8 मल्टिप्लाई गर्दा 128 भयो। अति हेर्ने नि 2 को पावर 7 लाई राख्ने हो भने 2 को पावर 7 पनि 128 हो। त्यसैले त्यो दुईटा मिल्यो, पुरो मिल्नु भन्ने पर्छ त हिसाब पनि मिल्यो। पुरो मिल्यो भने हिसाब पनि मिल्छ क्या। यो संसारमा पुरो नमिलेर धेरै तनाव भइरहेछ, पुरो मिलेपछि सब मिल्छ। ल अब यहाँ हेर्नु भनेको अर्थ बेस एउटै छ, मल्टिप्लिकेसनको साइन छ भने हामीले पावरलाई डाइरेक्ट जोड्न पाइन्छ भन्ने यो एक्जाम्पलबाट स्पष्ट हुन्छ है। अब सेकेन्ड नम्बरमा लेखौँ। सेकेन्ड नम्बरमा यदि बेस अझै पनि सेम छ, अब चाहिँ के छ भने डिभाइडेडको साइन छ क्या, मल्टिप्लिकेसन साइन छैन, डिभाइडको साइन छ र पावर यहाँ डिभाइडको साइन छ, बेस एउटै छ भने हामीले पावरलाई के गर्न मिल्छ माइनस गर्न मिल्छ। अघि इन्टुमा प्लस गरेका थियौँ, अब डिभाइडमा माइनस गर्ने। यसलाई यसरी पनि लेख्न सकिन्छ है। यस्तो यो फर्ममा लेख्न गाह्रो लाग्यो तिमीलाई, यस्तो गाह्रो लाग्यो यसरी गर्नुहुन्छ x को पावर m बाइ x को पावर m यसरी गर्ने हुन्छ। पुरो एउटै हो है त, हुन्छ ल पुरो एउटै हो। यसरी गर्दा पनि हो। यसको रिजल्ट के आउँछ भने x को पावर m माइनस n आउँछ। माइनस गर्दा पावर माथिपट्टि जुन पावर छ नि त्यो पावर छ भने तलको पावर घटाइदिने क्या। माथिपट्टि m छ भने तल n छ भने त्यो पावर घटाइदिने। यो भनेको सेकेन्ड रुल। यो चाहिँ हामीले के गर्यौँ यहाँनिर सुरुमा इन्टु छ भने बेस एउटै छ, यसमै बेस एउटै छ इन्टु छ भने पावर प्लस हुन्छ, बेस एउटै छ डिभाइड गरेर कसरी छ भने पावर माइनस हुन्छ भनेको बुझ्ने। थर्ड नम्बरमा हेर्ने यदि AB को पावर होल पावर n छ भने ध्यान दिएर सुन्नु, AB को होल पावर n छ भने AB को होल पावर n छ भने यो n भनेको नि A को पनि हो B को पनि हो। A को मात्र एकलौटी सम्पत्ति होइन यो, B को पनि होइन। A र B दुवैको ब्राकेट दिनुको अर्थ A र B दुवैको हो। त्यसैले यसलाई हामी A को पावर n इन्टु B को पावर n लेख्न सक्छौँ। किनभने यो दुईटैको हो नि त, मेरो पनि हो तेरो पनि हो। घरमा भित्ता रहेछ सम्झनु क्या, एउटा कोठा र अर्को कोठाको बिचको भित्ता जस्तो सम्झनु। म एउटा क्लासरुममा छु, अर्को क्लासरुम भित्ता छ, त्यो बिचमा एउटा भित्ता छ। म के भन्न सक्छु यो भित्ता मेरो हो, उता पल्लोपट्टिको क्लासको के हुन्छ यो भित्ता मेरो पनि हो भन्छ। दुईटैको हो त के गर्नु, यो पनि त्यही हो, दुईटैको पावर हो। ल अब त्यसो भए यसो यस्तै पनि फेरि कुरो यदि यस्तै पनि तिमीहरू दिमाग चाहिँ दुवैतर्फ लाउने। यदि AB को होल पावर n लाई यस्तो लेख्न पाइन्छ भने नि यस्तो लेख्न पाइन्छ भने यसलाई यस्तो पनि लेख्न पाइन्छ भनेर बुझ्ने। यो भन्नु नै यही हो भने यसलाई पनि हामी यस्तो लेख्न पाउँछौँ, ठीक छ। अनि हेर त यदि हामी यसलाई यस्तो लेख्न पाउँछौँ भने यसलाई पनि यस्तो लेख्न पाइन्छ। म अहिले त्यो पनि कुरो गर्छु। कहाँ रहेछ भने फोर्थ नम्बरमा कुनै पनि नन जिरो नम्बरको पावर 0 छ भने, नन जिरो नम्बरको पावर 0 छ भने एन्सर जहिले पनि 1 हुन्छ। कुनै पनि नन जिरो पावरको नन जिरो पावर भनिरहेको छु फेरि म, कसैले सोधो अलिकति तिमीहरूलाई निचा गिराउनको लागि सोध्न सक्छ 0 को पावर 0 कति हुन्छ भने त्यसको एन्सर आउँदैन भन्दैन, त्यो थाहा छैन कति हुन्छ। किनभने मैले के भने नन जिरो -1 को पावर 0 पनि 1 नै हो, 1 करोड भन्नुस् कि 1 लाख भन्नुस् कि 10,000 भन्नुस् पावर 0 1 नै हो। जस 0 चाहिँ हुनु भएन।
0 मात्र चाहिँ हुनु भएन। 0 को पावर 0 चाहिँ फेरि इन्डिटर्मिनेन्ट हो। त्यो हामी डिटरमाइन गर्न सक्दैनौँ, त्यो क्याल्कुलेटरले पनि फाइन्ड गर्दैन। त्यही भएर कुनै पनि नन जिरो नम्बरको पावर 0 हो भने यसको एन्सर 1 लेख्न पाइन्छ। हेर्नु, नन जिरो को पावर 0 भने एन्सर 1 हुन्छ भनेर बुझ्नु पर्यो। नन जिरो जति पनि होस्, AB को होल पावर 0 भन्यो भने पनि 1 नै सम्झिने, 1 नै त हो। AB होल पावर 0 1 नै हो। त्यसो भए कहिलेकाहीँ हामीले यसरी पनि एन्सर आउँछ, यो क्वेसन यसरी पनि सुन्न सक्छ। जस्तो 2 को पावर x इज इक्वल टु 1 छ भने व्हाट इज द भ्यालु अफ x भनिन्छ। हेर्नु, यस्तो केसमा के गर्ने, 2 को पावर x छ भने यो 1 भनेको कतिको पावर, यसलाई पनि बेस एउटै बनाइदिने क्या। 1 लाई पनि 2 को पावर 0 लेख्न पाउँछ पाउँदैन। मैले के भने, कुनै पनि नन जिरो नम्बरको माथि 0 हुनु भनेको 1 हो क्या। त्यसलाई बेला हामीले 2 को पावर 0 लेख्न पाउँछ। सर 3 को पावर 0 लेख्दा हुन्थ्यो त, हुन्थ्यो, तर यहाँ 2 छ नि त, 3 लेखेर त कामै हुँदैन। अब हेर त, यो 2 र 2 क्यान्सल भयो भने के आउँछ, x इक्वल टु कति आउँछ, 0 आउँछ। त्यसरी बुझ्ने हैन। समथिङ कुनै पनि नन जिरो को पावर 0 छ भने 1 आउँछ, होइन भने 2 हुँदै हुँदैन, होइन भने केही पनि हुँदैन। अब अर्को रुल सम्झौँ, पाँचौं रुल, a टु द पावर -m इम्पोर्टेन्ट रुल हो। a टु द पावर -m लाई हामी के लेख्न पाउँछौँ, 1/a को पावर m लेख्न पाउँछौँ। 1/a को पावर m लेख्न पाइन्छ। यदि पावरमा माइनस छ भने ध्यान दिने, पावरमा माइनस छ भने माथि जहिले पनि 1 हुन्छ, जहिले पनि 1 हुन्छ। र तलपट्टि के आउँछ भन्दा यो माइनस साइन हटाउने, जति बाँकी बित्छ त्यो सबै तल ल्याउने। एक्जाम्पल हेरौँ ल, एक्जाम्पल जस्तो 2 को पावर -5 छ भने माथि सधैँ 1 हुन्छ। हेर्नु, माथि सधैँ 1 हुन्छ, माथि चाहिँ 1 नै हो, 1 एकदम ठाउँ निश्चित छ, माथि 1 को लागि एकदम स्योर छ त्यो ठाउँ। र तल कति लेख्ने भन्दा यो माइनस, हेर्नु, यो माइनस हटाउँदा के बाँकी हुन्छ, 2 को पावर 5, 2 को पावर 5 लाई यो माइनसमा हुँदा के बाँकी हुन्छ, 2 को पावर 5 हुँदैन त, यसलाई चाहिँ यहाँ ल्याएर हाल्छ क्या। ठिक छ, यो बुझ्यो कुरो, यसरी लेख्ने। अब क्वेसन आउँछ, यहाँ क्वेसन कस्तो आउँछ यसबाट भने, a को भ्यालु कति, a को पावरमा है त, a को इन्डेक्स कति भयो भने यसको एन्सर 1/a हुन्छ भन्छ। a को माथि पावरमा कति आयो भने चाहिँ पावरमा हामीले कति लेख्यो भने 1/a हुन्छ। हेर्ने, पावरमा हेर्नु, पहिले ध्यान दिएर सुन्नु, यहाँनिर यसको a को पावर कति छ हेर्नु, यहाँ a को पावर कति छ, केही छैन भन्नुपर्छ, पावर कति हो, 1 हो, केही छैन भनेको 1 हो। त्यसो a को पावर यहाँ 1 हुन्छ भने यो ठ्याक्कै माथि आउँदा -1 हुन्छ। त्यसो भए a को पावर कति भयो भने त्यो 1/a हुन्छ भनेर सोध्यो भने a को पावर -1 भयो भने त्यो 1/a हुन्छ। ओके, भन्दैछु है, यहाँ सुन्ने, तिमीहरू एकदमै बढी झुक्छ, a मात्र भन्नुला नि, a को पावर 1 भन्नु एउटै हो भन्दा हो भन्छ, तर यो चाहिने बेलामा चाहिँ दिमागमै आउँदैन। मैले सोधेँ ए भन्नु र a को पावर 1 भन्ने एउटै हो भनेर सोधेँ, यस सर भन्छ, चाहिने बेलामा चाहिँ काम लागेन भने त महाभारतको युद्धमा कर्णले त्यो आफ्नो दिव्यास्त्र विशेषता भयो कहाँ हुन्छ त, चाहिने बेलामा सम्झिनु पर्छ, नचाहिने बेलामा सम्झिन काम दिँदैन नि। हेर त कस्तो कस्तो भनेको भन्दा a को पावर -1 छ भने मैले के भने, माथि सधैँ 1 नै हुन्छ, तलपट्टि यो माइनस साइन हटाउने, माइनस साइन हटाउँदा के बाँकी रहन्छ, माइनस साइन हटाउँदा a को पावर 1 बाँकी रहन्छ। अनि a को पावर 1 लाई मैले के मात्र लेख्न पाउँछु कि पाउँदैन, पाउँछु। त्यसो हेर, मैले यो a को पावर कति राख्दाखेरि 1/a आएको छ त भन्दा मैले a को पावर -1 राख्दा 1/a आयो। त्यसो भए फरवर्ड भ्यालु अफ इन्डेक्स अफ a गिभ्स 1/a भन्नु भने इफ द इन्डेक्स अफ a इज -1 देन इट गिभ्स 1/a भन्नु पर्यो। यदि a को इन्डेक्समा, इन्डेक्स भनेको पावर, a को इन्डेक्समा -1 आउने हो भने त्यसले 1/a दिन्छ, a को इन्डेक्समा -2 आउने हो भने 1/a² दिन्छ, a को इन्डेक्समा -3 आउने हो भने 1/3 a को पावर 3 दिन्छ, a को इन्डेक्समा -m आउने हो भने त्यसले 1/m दिन्छ। त्यसो मैले त्यही त लेखेको मात्र, कन्फ्युजन केही भएन। मन्जिना र 6 नम्बरमा यसको उल्टो अपोजिट रुल के छ भने, यदि 1/a को पावर -m छ भने चाहिँ पावरमा तलपट्टि जाँदा प्लस भइदियो, अब तल माइनस छ, माथि जाँदा प्लस हुन्छ। यो अर्को रुल हो।
अब 7th नम्बरको अर्को रुल हेरौँ कि यहाँ ल कस्तो भने x को पावर n बाहिरपट्टि n छ, x को पावर n र बाहिरपट्टि n छ भने हामीले डाइरेक्ट यसलाई x को पावर n इन्टु n लेख्न पाइन्छ। फरक छ, एक कुरो फरक छ यसले x को पावर n इन्टु x को पावर n हुँदा मात्रै पावरलाई प्लस गर्छौँ हामी। दुवैतिर हेर्नु त बेस पनि दुईटा चाहिन्थ्यो नि त, दुवैतिर बेस सेम हुँदाखेरि मात्रै प्लस गर्थ्यौँ। यहाँ त बेस एउटा मात्रै छ, x मात्र छ, n पनि पावर हो भने यो ब्राकेट हेर्नु मल्टिप्लिकेसन साइन छ क्या, यो ब्राकेट भनेको मल्टिप्लाई हो, त्यही भएर हामीले यसलाई डाइरेक्ट n इन्टु n लेख्न पाइन्छ। जस्तो x को पावर 2 बाहिरपट्टि 3 छ भने डाइरेक्ट हामीले x को पावर 6 लेख्न पाइन्छ। कुरो एउटै हो, त्यसरी रुल हामी एप्लाई गर्न सक्छौँ। अब मैले अघि भनेको कुराहरू सुन्नु, अर्को एउटा भनेको मैले के भनेको थिएँ, यदि हामीले यसलाई यस्तो लेख्न सक्यौँ भने यसलाई यस्तो पनि लेख्न सकिन्छ है भनेर बुझ्नुपर्छ है यस्ता कुराहरू। म एउटा एक्जाम्पलमा गरेर देखाउँछु कस्तो भनेको भन्दा नि यहाँ सुन्नु। मैले एउटा 2x + 1 प्लस 2x + 1 लेखेँ अनि 2 को पावर x प्लस 2x + 2 लेखेँ डिवाइडेड बाई 2x इन्टु 7 लेखेँ। यस्तो क्वेसन लेखेँ मैले, एउटा यस्तो क्वेसन लेखेँ 7 6 लेखेँ। यस्तो खालको क्वेसन लेखेँ भने अब यहाँ सुन्नु, ध्यान दिएर सुन्नु, मैले अघि के भनेको छु, यस्तो खालको दुई मार्क्सको क्वेसन आयो। मैले अघि के भने, यदि 2x इन्टु 2y लाई हामी 2x इन्टु 2y छ भने 2 को पावर x + y लेख्न सक्नुपर्छ। बेस एउटै छ, अहिले बेस कति छ यहाँ 2 छ, बेस तलपट्टि 2 छ, बेस एउटै छ अनि दुईटा बेसको बिचमा इन्टुको साइन छ भने हामीले त्यसलाई प्लस गर्न सकिन्छ 2x + y लेख्ने। र यदि यस्तोलाई यस्तो लेख्न सकिन्छ भने यसलाई पनि यस्तो लेख्न सक्नुपर्छ है भनेको थिएँ मैले। त्यसो भए यहाँ हेर्दा यसलाई त्यस्तै बनाउनु पर्यो नि त। कसरी बनाउनु भन्दा कि 2x + 1 छ, यो प्लस है इन्टु होइन, 2x + 1 छ भने यसलाई हामी के लेख्न पाइन्छ 2x इन्टु 2 को पावर 1। हेर त 2x इन्टु 2 को पावर 1 भनेको त यही हो त 2x + 1 हो कि नि। हेर त मैले यदि यसलाई बेस एउटै छ नि त, मैले बेस एउटै छ भने पावर जोड्नु पर्यो, जोड्दाखेरि कति आउँछ, यसलाई मैले जोडेँ भने यसमा कति आउँछ 2 को पावर x + 1 माथि के आउँछ नि होइन। त्यसो भए यसलाई मैले यस्तो पनि लेख्न पाउनु पर्यो। अनि त्यस्तै प्लस यसलाई पनि सेपरेट गर्दा के भन्छ 2 को पावर x इन्टु 2 को पावर 2। फेरि यहाँ माथि प्लस छ भन्नेमा प्लस लेख्ने होइन, यहाँ प्लस लेख्ने होइन। म बरु बारम्बार मैले भनेको कुरालाई नेपालीमै बरु कपीमा लेख, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर। तिमीहरूले यस्तो गाह्रो बनाइरहेको थियौ। हिजो एकजना स्टुडेन्टले नाम भनेर माथि पावरमा हुँदैन, यहाँ प्लस लेख्ने होइन, इन्टुले लेख्नुपर्छ, किनभने यो भनेकै यही हो। त्यसरी लेख्नु क्या 2x इन्टु 2 को पावर 2 भनेको 2 को पावर x + 2 हो। तलपट्टि केही गर्ने परेन, इन्टुले चल्ने 2x इन्टु 6। अब माथिबाट हेर्दा माथिबाट यहाँ हेर्दा 2x कमन आइरहेछ, यहाँ पनि 2 को पावर x छ, यहाँ पनि 2 को पावर x छ। कमन कस्तो केसमा आउँछ, कमन यदि बिचमा प्लस माइनस भने कमन आउँछ, यहाँ प्लसको साइन छ, इन्टुमा कमन आउँदैन, प्लस छ भने चाहिँ 2 को पावर x कमन आयो, के बाँकी रह्यो 2 को पावर 1। 2 को पावर 1 भनेको 2 हो, प्लस 2 को पावर 2 भनेको 4 डिवाइडेड बाई 2 को पावर x इन्टु 6। अब यो 2 को पावर x के भयो, क्यान्सल भयो। कति हो माथि 4 + 2 भनेको 6, तलपट्टि पनि 6/6 भनेको 1, एन्सर 1 आयो। यस्तो खालको यस्तो मैले यो किन देखाएको भन्दा यो फर्मलाई यस्तोमा चेन्ज गर्न सक्नुपर्छ है भनेको। यहाँ है 2 को पावर x इन्टु 2 को पावर 1 हुँदाखेरि हामीले अब भर्खर पढेका छौँ, यस्तोलाई पनि ब्रेक गरेर यस्तो बनाउन सक्नु पर्यो नि त। मैले त्यो देखाउनको लागि एक्जाम्पल गर्दै आएँ।
अब 1 मार्क्समा सोध्ने खालको क्वेसनहरू यस्तै हो हैन मैले भने जस्तै यो 2 मार्क्समा पनि सोध्छ यस्ता क्वेसनहरू सिम्पल मैले भनेको छु कस्तो 1/4 भनेको छु त्यसो भए x को भ्यालु कति हुन्छ त्यस्तो इजी गर्नु 1/4 छ अरे 2 को पावर x भनेको नि 1/4 छ भने x को भ्यालु कति हुन्छ 1 मार्क्स क्वेसन सिम्पल तरिका के गर्ने यो खोलाइ पनि सबैभन्दा सुरुमा 2 को स्क्वायरमा लाने क्या जस्तो 2 को पावर x 1/4 छ नि 2 को पावर x 1/4 भनेको 2 को स्क्वायर बनाउने 2 को स्क्वायर यसरी अघि मैले के भनेको छु अब यहाँ x लाई मैले मेटाएँ अघि के भनेको छु अब यहाँ 2 को पावर 2 छ भने अब यता पावर कति भयो भने त तल जान्छ पावर कति हुँदाखेरि चाहिँ तल गयो होला त अनुमान गर्नु पावर 1 जस्तो पावरमा मैले के भनेको छु 2 को पावर -n छ भने यो माथि 1 हुन्छ माइनस हटेर तल आउँछ भने 2 को पावर n हुन्छ माइनस हट्छ क्या अनि माइनस हटेर तल जान्छ भने माथि जाँदा त्यो माइनस थपिन्छ भन्नुपर्छ 2 को पावर -2 हुन्छ त्यसो भने x को भ्यालु कति रहेछ -2 रहेछ यस्ता क्वेशन आफैले दिमाग लगाउनु पर्छ यो भन्दा धेरै दिमाग लगाउनु थाहा छैन अनि अर्को एउटा इम्पोर्टेन्ट रुल 8 नम्बरमा के छ भने बेस एउटै छ भने पावर इक्वल हुन्छ ध्यान दिनुपर्ने पनि x को पावर n इज इक्वल टु x को पावर n छ भने यहाँ पनि हेर बेस एउटै छ नि हेर दुईटा बेस सेम छ यहाँ x छ यहाँ पनि x छ र इज इक्वल टु को साइन छ भने बेस एउटै हुँदाखेरि जहिले पनि सम्झिने पावर इक्वल हुन्छ इट्स इम्प्लाइड दैट m इज इक्वल टु n हुन्छ जस्तो 2 को पावर x इज इक्वल टु 2 को पावर 5 छ व्हाट इज द भ्यालु अफ x भने 2 सेम छ बेस एउटै छ भने पावर इक्वल हुन्छ देयरफोर x इज इक्वल टु 5 सकियो उफ